बजारको माग तथा आवश्यकतालाई मध्यनजर गरेर काभ्रेपलाञ्चोक जिल्लाको नालामा गरिएको बंगुर पालन हो यो। चार पाँच जना मिलेर केही ठूलो क्षेत्रमा थालिएको यो बंगुर पालन अहिले यस भेककै एउटा आकर्षक व्यवसायको रूपमा स्थापित बनेको पाइन्छ। युवा जोश र पाका अनुभवको सहकार्यमा सञ्चालन गरिएको यो बंगुर पालन व्यवसायको अर्को महत्त्वपूर्ण पाटोको रूपमा हेर्न सकिन्छ। युवाहरूसँगको सहकार्यमा रमाएर बंगुर पालनमा क्रियाशील पङ्खराज राई भन्छन्, अब यदि हामी यो नगर्ने हो भनेदेखि अब मेरो काम के हुन्थ्यो भन्दाखेरि यो उमेरमा घरैभित्र बसेर अब मैले खाँदै बस्दै गर्ने बेला चाहिँ हुन्थ्यो। कमसेकम मैले सक्ने चाहिँ अब यहाँ समय दिइरहेको छु। मैले मुख्य गरी केटाकेटीको शिक्षा दीक्षाको लागि काठमाडौँ आएका पङ्खराज राई केही उद्यम व्यवसाय गर्ने सोचका साथ युवाहरूको साथमा अहिले बंगुर पालनमा दत्तचित्त भइलागेका छन् र निकै आशावादी पनि छन्। उनीसँग गरिएको कुराकानीमा आधारित सामग्री आजको कार्यक्रमको पहिलो भागमा। अब यो व्यवसायमा लाग्नुको पछाडि अब पहिला अब हाम्रो बाउ बाजेहरू पनि सबै कृषिमा नै अब आधारित हुनुहुन्थ्यो। अब त्यसो भएको हुनाले काठमाडौँ आउने सिलसिलामा केटाकेटीहरूलाई चाहिँ अब पढाउँ र केटाकेटीसँगै बसौँ भन्ने हिसाबले चाहिँ काठमाडौँ आइया थियो। अब काठमाडौँ आएपछि अब केही न केही गरौँ भन्ने चाहिँ एक खालको सोच पलायो। अब त्यो सोचलाई चाहिँ अलिक कतातिर चाहिँ मोड्ने त भन्दाखेरि अब हाम्रो चाहिँ पुर्खौली पेसा पनि कृषि भएको हुनाले कृषितिरै चाहिँ आधारित अब बंगुर फार्मतिर चाहिँ प्रवेश गरियो। तपाईँहरू मिलेर पाल्नुहुन्छ? अहिले मिलेर पाल्नु। कतिजना हुनुहुन्छ? अहिले हामी पाँचजना छौँ। मेरो दायित्व भनेको अब यो बंगुर फार्मभित्रको बंगुरहरूलाई चाहिँ अलिकति व्यवस्थापन गर्ने होइन, अब यिनीहरूले चाहिँ अब चारो राम्ररी खाएको छ कि छैन, दबाई पानी कुनलाई गर्नुपर्ने हो, अनि अब दाना पानीको व्यवस्था चाहिँ अब कसरी गर्नुपर्ने, कसरी जुटाउनु पर्ने, कसरी खुवाउनु पर्ने, यिनैमा चाहिँ मेरो दायित्वभित्र अहिले परेछ। अनि कसरी व्यवस्थापन गर्नुभएको छ त दाना पानीको, दाना खुवाउने केहरूलाई छ? दाना पानी हामीले यो पोषक दाना पनि ल्याइरहेका छौँ। त्यो पोषक दाना मात्रै दिएर चाहिँ बढी ठुलो कस्ट आउने रहेछ। अब त्यसो भएको हुनाले हामीले चाहिँ अब गार्बेजहरू कालीमाटीबाट पनि गाडीमा चाहिँ दुई दिनमा एक दिन दुई दिन पारेर चाहिँ हामी चाहिँ ल्याउँछौँ। अनि त्यो ठुल्ठुलो चाहिँ जहाँ कुखुराहरू काटिने पोल्ट्री फार्महरूमा चाहिँ त्यो मासु पसलहरूबाट चाहिँ आन्द्राहरू अथवा टाउको खुट्टाहरू जुन फ्याँकिने अवस्थामा छ त्यस्तो पनि हामी कलेक्सन गरेर चाहिँ हामी ल्याएर पकाएर तिनीहरूलाई पनि दिँदैछौँ। र एउटा चाहिँ यहाँ प्रतिर चाहिँ त्यो पोल्ट्री फार्ममा चाहिँ अन्डाहरू ड्यामेज अन्डाहरू जुन छन् त्यो ड्यामेज अन्डाहरूलाई पनि हामीले ल्याएर चाहिँ पकाएर दिने गरेका छौँ। र मलाई लाग्छ जनावरमध्येमा सबैभन्दा चाहिँ डाइजेस्टिभ पावर भएको चाहिँ मलाई बङ्गुरै होला जस्तो लाग्छ। किनभने जस्तो सुकै त नभनौँ अब धेरैभन्दा धेरै अरूले खान नसक्ने अरूले नखाएको चिजहरू पनि चाहिँ खुवाउँदाखेरि अब यिनीहरूले चाहिँ पचाउने गर्दोरहेछन्। कति छन् बङ्गुरहरूको संख्या? बङ्गुरहरूको संख्या अहिले हाम्रो लगभग 325 जति छ। यहाँ हाम्रोमा चाहिँ अब कालो खालको धराने बङ्गुर भन्छ त्यो जातको पनि छन्, अनि सेतो बङ्गुर अनि अब अर्को चाहिँ पाक्रीबासे जातको, र हामीसँग चाहिँ बनेलको खचडहरू पनि थुप्रै छन्। हामीले अलिक व्यवस्थित किसिमले हामीले उत्पादन गरेको चाहिँ बङ्गुरहरू को उचित मूल्यमा चाहिँ हामीले चाहिँ अब बेच्न सक्यौँ भने अथवा मासु सासुको चाहिँ पसलहरू आफैले चाहिँ अब व्यवस्था गरेर खोल्न सक्यौँ भने पक्कै पनि अब यहाँबाट चाहिँ राम्रै आम्दानी हुनसक्छ। दुई चारजना चाहिँ अब यहाँ काम गर्ने कामदारहरू पनि छन्, त्यो कामदारहरूलाई पनि अब यसो रोजगारी पनि अब हुने, अब हामी पनि खटिरहेछौँ। अब यदि हामी यो नगर्ने हो भनेदेखि अब मेरो काम के हुन्थ्यो भन्दाखेरि यो उमेरमा घरैभित्र बसेर अब मैले खाँदै बस्दै गर्ने बेला चाहिँ हुन्थ्यो। कमसेकम मैले सक्ने चाहिँ अब यहाँ समय दिइरहेको छु। मैले अब त्यसो भएको हुनेहरूले पनि अब अलिकति यसमा चाहिँ जोड दिनु खोजेको छ। हाम्रो लक्ष्य चाहिँ नि पाठापाठी उत्पादन गरेर बिक्री गर्ने हो कि खाने मासु खाने अथवा माउ बिक्री वितरण गर्ने, के उद्देश्यले सञ्चालन गर्ने? हाम्रो अहिलेसम्मको प्रमुख उद्देश्य भनेको चाहिँ मासु उत्पादन नै हो। मासु उत्पादनलाई नै हामी जोड दिइरहेछौँ अहिलेसम्म।
अब किनभने अब राम्रो जातको चाहिँ माउहरू पनि हामीसँग अहिलेसम्म चाहिँ छैनन्। अघि नै तपाईँलाई भनिसके मिक्स छन् होइन, खालै खाल जातको चाहिँ छन्। अब त्यो पाठापाठीको व्यवस्था गर्नुको लागि चाहिँ हामीसँग चाहिँ वास्तवमा तिनीहरूलाई चाहिने किसिमको खोरहरूको व्यवस्थापन पनि छैन। अब म पनि अब भर्खर यहाँ प्रवेश गरेको हुनाले म चाहिँ केही साथीहरूसँग चाहिँ मैले बुझिरहेको छु, बुझ्दाखेरि मैले के पाएको छु भनेदेखि अब बङ्गुरलाई अब एउटा केसम्म चाहिने रहेछ भनेदेखि अब पाठापाठीहरूलाई अब बेच्नु पऱ्यो भनेदेखि केजभित्र जबकि माउले दुध दिँदाखेरि पाठ के अरे त्यो सानो बच्चाहरू नथिचियोस् नमरोस् भन्नको लागि केजभित्र पनि अब व्यवस्था हुँदो रहेछ। अब त्यस्तो डकुमेन्टहरू पनि हामीले हेऱ्यौँ, मैले हेरेको छु। अब त्यसको साथसाथै पानीको व्यवस्था धाराको चाहिँ आफ्नै किसिमको चाहिँ अब निपल राखेर बङ्गुरले चाहेको बेला चाहिँ पानी खान सक्ने पनि हुँदो रहेछ। अब त्यसको पनि व्यवस्थापन हामीले गर्न सकिरहेका छैनौँ। अब त्यो सुत्केरी हुने बेलामा चाहिँ अब छुट्टै किसिमको एउटा प्रसुति कोठै चाहिने रहेछ, अब त्यस्तो कोठाहरूको व्यवस्था पनि हामीले गर्न सकिरहेको छैनौँ। अब त्यसो भएको हुनाले हामीले पाठापाठी उत्पादन गरेर बेच्नुभन्दा मासुमै अहिले चाहिँ हामी जोड दिइरहेछौँ। बङ्गुर पालन व्यवसायमा सहकार्य गर्दै आएका समूहका एकजना युवा यिनी हुन् नारायण बेलवासी। बङ्गुर पालनको साथमा अन्य विभिन्न स्थानमा कृषि व्यवसाय सञ्चालन गर्दै आएका छन्। अहिले धेरै युवाहरू रोजगारीको लागि विदेश जाने परिपाटी विरुद्ध नेपालमै कृषि क्षेत्रमा प्रशस्त सम्भावना रहेको उनको धारणा छ। एकातिर नेपाली युवाहरू चाहिँ रोजगारीको लागि विदेशमा गएर चाहिँ काम गर्नुपर्ने, आफ्नो श्रम चाहिँ सस्तोमा बेच्नुपर्ने, र अर्कोतिर नेपालीहरू जो यहाँ बसेका छन् उनीहरू चाहिँ कुपोषित भएर बाँच्नुपर्ने, त्यो अवस्थाको बिचमा बङ्गुर व्यवसाय सजिलैसँग सस्तोमा गर्न सकिने व्यवसाय हो भन्ने लाग्यो। र नेपालका युवाहरूलाई यो व्यवसायमा केन्द्रित गरेर राख्न सकियो भने ती युवाहरूले चाहिँ यसबाट केही लाभ लिन सक्छन्, उनीहरू चाहिँ आत्मनिर्भर बन्न सक्छन् भन्ने हिसाबले हामीले पनि सुरु गरे। यसरी विदेशको साटो युवाहरूलाई स्वदेशमै कृषि व्यवसाय गरी प्रगति पथमा लाग्न सुझाउने कृषक बेलवासे नेपालको उन्नति नै यसैमा रहेको बताउँछन्। यिनले सञ्चालन गर्दै आएको कृषि व्यवसायकै सन्दर्भमा गरिएको कुराकानी अब हामी राख्दैछौँ। अहिले हामीले बङ्गुर फार्म, मल कारखाना, तरकारी खेती, यही सबै कृषि सम्बन्धी काम नै गरिरहेछौँ। कृषिमा चाहिँ उत्पादन गर्ने मनसायको स्वरूप चाहिँ केही कुरा उत्पादन गरेर राज्यलाई दिउँ र हामी पनि उत्पादनमुखी बनाउँ भनेर नै कृषिमा लागेको हो। नेपालको आर्थिक उन्नति कृषिसँगै जोडिएको छ भन्ने लाग्यो। एक त हामी पनि कृषककै छोराछोरी परियो, त्यसो भएको हुनाले स्वभावैले कृषिबाटै अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले नै कृषिमा लागेको हो। यसभन्दा अगाडि के गर्नुहुन्थ्यो? म एउटा विद्यालय सञ्चालन गरिरहेको थिएँ काठमाडौँमै, र विद्यालय सञ्चालन गर्दा गर्दै पनि हामी कृषिमा आबद्ध थियौँ, र पछि विद्यालयभन्दा कृषितिर बढी आकर्षक भइयो। चितवनमा 6 बिघा जति जग्गामा माछा पालन पनि छ, र सँगै तरकारी खेती, प्लस यहाँ पनि म चाहिँ यो मल कारखाना व्यवस्थापन लगायतको काम गर्ने हिसाबले आएको हो, र अहिले बङ्गुर व्यवस्थापन पनि यसको एउटै पाटोको रूपमा हामीले गरिरहेका छौँ। बङ्गुर पालन हामीले चाहिँ सकेसम्म परम्परागत ढङ्गले भन्दा पनि आधुनिक विधि र प्रक्रियाहरूलाई चाहिँ अवलम्बन गरेर यो फिडको दाना खुवाउने, सरसफाइमा ध्यान पुर्याएर पालिरहेका छौँ। यो फार्मको विशेषता अलिकति बताइदिनु। यसको मुख्य विशेषता भनेको हामीले चाहिँ बङ्गुरको फोहोरलाई सिधै चाहिँ मलमा कम्पोस्ट मल बनाइरहेका छौँ। तपाईँले त्यहाँ मल कारखानामा देख्नुभयो, अन्यत्र चाहिँ बङ्गुरको फोहोर चाहिँ व्यवस्थापन गर्न गाह्रो छ, तर हामीले त यसलाई पनि क्यासमा परिणत गरेका छौँ। एउटा मुख्य विशेषता त्यही हो, र अर्को विभिन्न जातका बङ्गुरहरू हामीले पालेका छौँ र त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले पाल्न सफल भएका छौँ। यसमा आउने समस्याहरू केही रहेछन्? काम गर्ने मान्छेहरूको अभाव हुने, र अब सरसफाइ गर्न चाहिँ अलिकति अब सामुदायिक हिसाबले पनि हाम्रो यहाँ त त्यति समस्या छैन, तर अन्यत्र चाहिँ
ए बङ्गुर पालेछ हामीलाई चाहिँ फोहोर भयो भन्ने अब बङ्गुर व्यवसायीहरूको मिटिङमा पनि म एक दुईचोटि गएको थिएँ त्यतिखेर पनि त्यस्तै खालको गुनासाहरू ल हाम्रोमा त त्यहाँ चाहिँ हटाउन भनिराखेको छ यति दिनभित्र चाहिँ हटाइसक्नुपर्छ भन्ने त्यस्तो कुराहरू चाहिँ समस्याको रूपमा देखिएको छ उत्पादनको अवस्था कस्तो छ हाम्रोमा सन्तोषजनकै छ गुणस्तरीय मासु उत्पादन गर्नको लागि गुणस्तरीय दाना खुवाउनुपर्ने हुन्छ गुणस्तरीय खोर र उनीहरूको बस्ने व्यवस्था सरसफाइ सबै कुरालाई ध्यान दिनुपर्ने हुन्छ जस्तो अब एउटा बङ्गुर पालन गर्नको लागि लगानी कति लाग्दो रहेछ हामीले अब लार्ज स्केलमा पाल्ने हो भने त ठुलै लगानी गर्नु पर्यो होइन भने हामीले सानो लगानीबाट पनि दुई चारजना युवाहरू मिलेर काम गर्न सक्छौँ जस्तै अब विदेश जाने युवाहरू हुन्छन् उनीहरूले 1.5 लाख पैसा तिरेर विदेश गइरहेका हुन्छन् र उनीहरू 2-3 जना मिलेर त्यही पैसालाई चाहिँ यो व्यवसायमा लगानी गर्न सक्यो भने उनीहरूले पनि गर्न सक्छन् जस्तो बङ्गुर पालन गर्ने कृषकहरूले अलिकति के भन्छ बङ्गुर पालन भनेको अलिकति फोहोरी व्यवसाय बङ्गुर अलिकति फोहोर मन पराउने जनावरको रूपमा चिनिन्छ होइन अनि कस्तो हुन्छ भने छिमेकीहरूले अलिकति गुनासो गर्ने खालको कुरा पनि हुन्छ यो व्यवसायमा यहाँ चाहिँ कस्तो छ अनि सरसफाइको लागि हामीले त्यो मलहरूलाई चाहिँ व्यवस्थित गरेर हामीले एक ठाउँमा डम्पिङ गरेर राखेका छौँ र त्यो त्यहाँबाट उठाएर मल कारखानामा जान्छ त्यो सुकिसकेपछि अनि त्यहाँबाट चाहिँ त्यो मल नै तयार हुन्छ त्यसो भएर यसबाट धेरै दुर्गन्ध त्यस्तो पनि आउँदैन कम्तीमा दिनमा एकपटक चाहिँ अनिवार्य गर्नुपर्छ यसमा लागेर कस्तो छ उत्पादन फाइदा छ बङ्गुर पालनमा अहिलेसम्म त ठिकठिकै थियो तर अब यसपछि चाहिँ अहिले हामी ब्रेक इभनमा छौँ भनेको घाटा नाफा बराबरै जस्तो छ र अब हाम्रो यो जति पनि छ यो भएको चाहिँ हुर्किँदै गर्दाखेरि हामी चाहिँ अवश्य पनि फाइदै हुन्छ भनिरहेछौँ हामीले